त्यो बाटो रुङ्गेको कुरा हाम्रो माला हातको माला अरू के राखेको छ जित कहाँ यहाँ उल्टी आन्दै आन्दै जान उल्टी आन्दै आन्दै जान हामी त्यस्तो अस्ति सुन्नु जस्तोबाट हाने नि अब पराशरमा दिएको दुःख भरि साफ अब अझ अन्त्य हुन्छ अन्त्येष्टि गरिदिन्छु हस्तमा माथि हात उठाउने यहाँ गरे है त अनुहुन्छ नमस्कार अनि सर यो तरकारी सर सब ठिक छ हामी त राम्रो छ गर्मी पनि कस्तो बढेको हेर्नुहोस् त एक दुईवटा सुन्तला खाइदिन्छ है हस् हस् ल यो आउँछ न त तिमी बिचार ल भाइ भयो ल बसु त भने
अब मेरो पाला लाउने त यही नै छले भनेको त कहाँ कहाँ थियो भाइ आजसम्म आज त्यो गुन्डाले मलाई मार्थ्यो म भएपछि चिन्ता हुँदैन भाइ गर अब Thank you.